बहिनीहरू, अहिले हामी तथ्याङ्क शास्त्र अन्तर्गत यो मध्यक भिन्नता र यसको गुणाङ्क मीन डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट को बारेमा अध्ययन गर्न जाँदैछौँ। यो मध्यक भिन्नताको हामी कुन फर्मुला युज गर्छौँ, हामी यसको कुन सूत्र हामी प्रयोग गर्छौँ, हामी यसको बारेमा अहिले चर्चा गर्दैछौँ। हामीसँग यो हाम्रो कक्षा 9 मा इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको बारेमा हामी अध्ययन गर्छौँ। इन्डिभिजुअल सिरिज त्यस्तै फेरि हामी डिस्क्रिट सिरिजको बारेमा हामी यहाँ अध्ययन गर्छौँ। यो इन्डिभिजुअल सिरिज भनेको व्यक्तिगत श्रेणी हो। व्यक्तिगत श्रेणी त्यस्तै यो भनेको खण्डित श्रेणी हो। यसको हामी फर्मुलाको बारेमा अहिले यहाँ देख्न गइरहेका छौँ। हामी यहाँ मध्यक भिन्नताको इन्डिभिजुअल सिरिजमा के हुन्छ त फर्मुला हेरौँ। यो मध्यक भिन्नता भनेको हामीले एमडी मीन डेभिएसन भनेर एमडी लेख्न सक्छौँ। एमडी इज इक्वल्स टु हामीले सबैलाई हुने एउटै फर्मुला के लेख्न सक्छौँ भने समेसन एफ डी बाई एन, समेसन एफ डी बाई एन भन्न सक्छौँ। यो एफ भनेको के त भन्दा इन्डिभिजुअल सिरिजमा सबै एफ भनेको एउटा एउटा डाटा हुन्छ, त्यस कारणले हामीले एफ लाई यसरी हटाएर समेसन यो डी बाई एन भनेर हामीले लेख्छौँ। जहाँ डी भनेको के हो त, जहाँ यो डी भनेको x माइनस एक्स बार हो। डी भनेको x माइनस एक्स बार हो, यसले हामीलाई पोजिटिभ भ्यालु देखाउँछ। त्यस्तै यसको मीन डेभिएसन के होला त, मीन डेभिएसन इज इक्वल टु डिस्क्रिट को मीन डेभिएसन, यसको पनि हामी समेसन यो एफ डी को यो हाम्रो एब्सोल्युट भ्यालुमा छ डिभाइड बाई एन, जहाँ यो डी भनेको x माइनस एक्स बार। यदि हामीले मध्यकबाट गरेको अवस्थामा यो हाम्रो केबाट भन्दा फ्रम मीन हो। यो फ्रम मीन भनेको हामीसँग मध्यकबाट गरेको अवस्थामा हामी यो फर्मुला युज गर्छौँ x माइनस एक्स बार। अथवा यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ, और यो समेसन हामी यसलाई लिएर राख्यौँ भने यो हामीसँग एब्सोल्युट भ्यालु अफ x माइनस एक्स बार, यसले चाहिँ नेगेटिभ भ्यालुलाई के गर्छ, पोजिटिभ बनाउँछ। दिस इज इक्वल टु हामीले यो सिधै यो फर्मुला पनि हामी युज गर्न सक्छौँ। त्यस्तै यसमा पनि हामी और दिस इज इक्वल टु के हुँदो रहेछ त, समेसन एफ यो डी भनेको के हो त, x माइनस एक्स बार बाई एन, यो एमडी हामीले अर्को यसको हेर्यौँ, यो एमडी जुनसुकै हामी यो भन्न खोजेको कुरा एउटै हो यो दुईटाको। त्यस्तै हामी यो फ्रम मीनबाट त यो भयो भने फ्रम मिडियनबाट के हुन्छ अब हेरौँ फेरि, यो हाम्रो मीनबाट भयो। त्यस्तै फ्रम मिडियन भनेको मध्यिका, यो मध्यिकाबाट हामी यो मध्यक भिन्नता कसरी निकाल्छौँ। यो हाम्रो मीन डेभिएसन इज इक्वल टु समेसन यो डी नै हो, यो समेसन डी बाई एन फर्मुला हेर्दाखेरि एउटै छ, जहाँ हामी डी भनेको के लेख्न सक्छौँ त, x माइनस एमडी भन्छौँ हामी यहाँ। यो एमडी भनेको मिडियन, यो मध्यिका हो, x माइनस एमडी। त्यसो हो भने हामीले यसमा त्यो राख्यौँ भने के हुन्छ होला त, अब हेरौँ हामी। और त्यसो भने एमडी बराबर हामी के लेख्न सक्छौँ त, समेसन x माइनस एमडी, यो पोजिटिभ भ्यालु खोजेको छ, डिभाइड बाई एन, यो हाम्रो फर्मुला हो। त्यस्तै यो डिस्क्रिट डाटामा यो विद्यार्थी भाइ बहिनीहरू यसमा हाम्रो एफ छैन भने यसमा हाम्रो फ्रिक्वेन्सी एफ छ, किनकि यसमा एउटा डाटा हुन्छ, रिपिटेड डाटा हुँदैन। त्यसकारणले एफ भनेको 1 1 हुन्छ। हामीले एफ लेखेर राख्न पनि सक्छौँ, नलेखिकन राखे यो फर्मुला हुन आउँछ। यसरी अब यसमा चाहिँ हाम्रो एफ राख्छौँ, त्यति मात्रै फरक हो। अब हाम्रो एमडी इज इक्वल टु
यसमा के भयो त समेसन त्यही एफ डी को पोजिटिभ भ्यालु बाई एन, जहाँ यो डी भनेको डेभिएसन हो। यो डी भनेको के छ त यो डेभिएसन, डी इज इक्वल टु हाम्रो एक्स माइनस एमडी भन्छ। एमडी भनेको मिडियन मध्यिका हो। त्यसो भने यसको हामीले यो राखेर लेख्यौँ भने के फर्मुला हुन आउँछ त, एमडी इज इक्वल टु समेसन एफ अनि हामीसँग एक्स माइनस एमडी को पोजिटिभ भ्यालु आयो अपन एन। यो यसरी हामीले यो सूत्र लेख्यौं यो मध्यक भिन्नताको यो व्यक्तिगत श्रेणी र खण्डित श्रेणीको। अब यसको गुणाङ्क भनेको छ, यसको गुणाङ्कको सूत्र के हो त फेरि हामी हेरौं मध्यक यो भिन्नताको गुणाङ्क कोफिसिएन्ट अफ एमडी। अब हामीले मध्यक भिन्नताको कुरा गर्यौं, अब यसको गुणाङ्कको हामी फर्मुला हेर्दैछौं। मध्यक भिन्नताको गुणाङ्क कोफिसिएन्ट अफ मीन डेभिएसन MD इज इक्वल टु यो हामीले अघि निकालेको मीन डेभिएसन बाई एक्स बार हुन्छ। यदि यो मध्यकबाट निकालेको अवस्थामा, एक्स बार निकालेको अवस्थामा भनौं हामी, निकालेको अवस्थामा वा मध्यकबाट गरेको अवस्थामा, मध्यक भनेको मीन बाट गरेको अवस्थामा, मध्यकबाट एमडी निकालेको अवस्थामा, मीन डेभिएसन निकालेको अवस्थामा। त्यसो भने मध्यिका निकालेको अवस्थामा के लेख्ने त, हामी मध्यिका निकालेको अवस्थामा के लेख्छौं भने एमडी कोफिसिएन्ट अफ मीन डेभिएसन इज इक्वल टु मीन डेभिएसन बाई मिडियन। हाम्रो मिडियन कति आयो यो लेख्छौं। यो हामीले मध्यक निकालेको अवस्थामा भन्यौं। अब यो हाम्रो के त मध्यिका निकालेको अवस्थामा, अथवा मध्यिका भनेको हाम्रो मिडियन हो, बाट मिडियनबाट के त मीन डेभिएसन निकालेको अवस्थामा, मीन डेभिएसन निकालेको अवस्थामा। यसरी हामीले यो मध्यकबाटको एमडी बाई एक्स बार र मध्यकबाटको एमडी बाई मिडियन भनेर यो कोफिसिएन्ट अफ मीन डेभिएसन निकाल्छौं। अब हामी यससँग सम्बन्धित केही प्रश्नहरू हामी हल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, हामी अब एउटा प्रश्न हेर्दैछौं, भनौं एक्जाम्पल 1। एक्जाम्पल 1 प्रश्न हाम्रो यस प्रकार छ, मध्यकबाट मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्। Find the mean deviation and its coefficient from mean। अब हामी यसको यो हामी अहिले इन्डिभिजुअल डाटा प्रयोग गर्दैछौं यो वैयक्तिक श्रेणीको। सपोज 2 5 3 8 7 यस्तो किसिमको हामीले डाटा राख्यौं। अब यसको हामी मध्यकबाट मध्यक भिन्नता कसरी निकाल्ने, सोलुसन हामी यसको लागि सबभन्दा पहिला हामीले चाहिँ एक्स बार निकाल्न पर्ने हुन्छ। त्यसकारणले हामी एक्स बार निकालौं।
मध्यक x बार इज इक्वल टु यो मिन हो इज इक्वल टु हामीलाई थाहा छ समेसन x by n हो हाम्रो फर्मुला दिस इज इक्वल टु समेसन x भनेको यो सबै हामी जोड्ने हो 2 plus 5 plus 3 plus 8 plus 7 by हामीसँग कतिवटा नम्बर छ 1 2 3 4 5 5 भयो हामी यहाँ जहाँ n इज इक्वल टु 5 भनेर लेख्न पनि सक्छौं दिस इज इक्वल टु हामी यही हेरौं 25 by 5 हुन आयो इज इक्वल टु 5 हाम्रो अब विद्यार्थी भाइ बहिनीहरु हामी पहिला यो फर्मुलामा हामी फेमिलियर हुनुपर्छ हाम्रो मीन डेभिएसन इज इक्वल टु हाम्रो फर्मुला के छ त यसमा भन्दा हाम्रो समेसन d by n छ हामीसँग अथवा समेसन fd by n भने पनि हुन्छ अथवा समेसन fd by n भने पनि हुन्छ हामीले यो d भनेको के हो त फेरि d भनेको यो पोजिटिभ भ्यालु अफ d भनेको x minus x बार हो त्यसकारणले हामीले यो फर्मुला चाहिँ हामीले एड गरेर अनि मात्रै हामी यसको समाधानतर्फ लाग्नुपर्ने हुन्छ हाम्रो x बार आयो अब हामी x minus x बार निकाल्नु पर्ने हुन्छ यसको सम निकाल्नु पर्ने हुन्छ त्यसको लागि हामी यसको अब टेबल बनाएर हेरौं र यसलाई हामी बढ्दो क्रममा मिलाएर राख्न पर्ने छ त्यसकारणले हामीले चाहिँ अब हाम्रो यो दिएको डाटा छ यसलाई हामी x लेखौं त्यस्तै हामीसँग यसको विद्यार्थी संख्या हामी राख्न नि सक्छौं यो फ्रिक्वेन्सी f लेख्न सक्छौं अब त्यसपछि हामी हाम्रो x बार कति आयो त यसमा x बार इज इक्वल टु 5 छ हामी d लेख्छौं यहाँ d भनेको अब के हो त x minus x बार यसको पोजिटिभ भ्यालु हामीले हेर्दै छौं यो f राखेर तपाईलाई सजिलो होस् भनेर म राख्दै छु 2 हामीसँग 2 कति वटा छ त एउटा छ त्यस्तै 3 हामीसँग पनि एउटा छ त्यस्तै 5 हेरौं 5 पनि एउटा छ त्यस्तै 7 एउटा छ 8 पनि हामीसँग एउटा छ यसरी अब हामी यहाँ हेरौं हाम्रो यो d भनेको x minus x बार हो x बार 5 आएको छ हाम्रो x 2 छ त्यसकारणले अब यहाँ कति भयो त यो भनेको भन्दा 2 minus 5 भयो किनकि x भनेको 2 छ x बार भनेको 5 छ यो भनेको -3 हुन आयो यो -3 लाई यो हाम्रो एब्सोल्युट भ्यालुले के गर्दिन्छ +3 बनाइदिन्छ यसको काम भनेको पोजिटिभ भ्यालु निकाल्ने हो त्यस्तै हामीसँग अब फेरि हाम्रो 3 minus 5 हुन्छ यो भनेको हामीसँग -2 हुन आयो अनि त्यसपछि यो +2 भयो त्यस्तै फेरि 5 minus 5 भयो यो भनेको हामीसँग कति हुन्छ त 0 त्यस्तै फेरि हामीसँग 7 minus 5 यो प्लस आफैमा +2 आइसकेको छ प्लसको प्लस नै हुन्छ त्यस्तै 8 minus 5 इज इक्वल टु 3 भयो अब यसको समेसन कति आयो त हामी समेसन यो d लेख्न पनि सक्छौं fd लेख्न पनि मिल्छ इज इक्वल टु हामी एड गरेर हेरौं 3 4 5 6 7 8 9 10 भयो हामीसँग अब यसबाट हामी एन्सर निकाल्न पर्ने छ हाम्रो यो n कति आयो त 5 अब हामी यसको चाहिँ मीन डेभिएसन निकाल्नु पर्ने छ हाम्रो त्यसकारणले मीन डेभिएसन इज इक्वल टु हामी यहाँबाट यहाँ हेरौं मीन डेभिएसन यो मध्यक भिन्नता हो यो दिस इज इक्वल टु के छ त हाम्रो फर्मुला समेसन fd को पोजिटिभ भ्यालु बाइ n n भनेको हामीसँग यो n हामीले फर्मुला लेख्यौं अब समेसन fd अथवा हामी f नलेखेर समेसन d बाइ n समेसन d भनेको कति छ 10 छ 10 बाइ n भनेको हामीसँग 5 छ इज इक्वल्स टु हामीसँग 2 आन्सर भयो अब यसको कोफिसिएन्ट निकाल्न पर्ने हुन्छ त्यसकारणले यो md को गुणांक यो md भनेको के रे मध्यक भिन्नता हो मध्यक भिन्नता यो md अब मध्यक भिन्नताको गुणांक मध्यक भिन्नताको गुणांक कोफिसिएन्ट अफ MD mean deviation is equal to हाम्रो फर्मुला छ mean deviation by
एक्स बार भनेपछि मिन डेभिएसन हाम्रो कति आएको छ 2 आएको छ बाइ एक्स बार हाम्रो कति आएको छ त हामीसँग एक्स बार 5 आएको छ त्यसकारण 2/5 भनेको हामीसँग 0.4 यसरी हामीले यसको आन्सर निकाल्यौं विद्यार्थी भाइ बहिनीहरु हामी यसैको फेरि अर्को एउटा एक्जाम्पल बनाऊ यसलाई एक्जाम्पल 2 भन्न सक्छौं हामी यो मध्यकबाट मध्यक भिन्नता भनेको ठाउँमा मध्यिकाबाट मध्यक भिन्नता र यसको गुणांक पत्ता लगाउनुहोस् भने कसो होला त्यस्तै फाइन्ड द मीन भन्ने ठाउँमा हामी मिडियन फाइन्ड द यो मीन डेभिएसन नै हो फेरि यसलाई हेरौं फाइन्ड द मीन डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट फ्रम मीन भनेको ठाउँमा चाहिँ केबाट फाइन्ड आउट गर्नुपर्ने छ त मिडियनबाट अब हाम्रो प्रश्न यही छ यही प्रश्नबाट हामी कसरी मिडियन निकालौं हाम्रो आन्सर सही आउँछ अथवा यही आउँछ अथवा फरक आउँछ हामी त्यो पनि एनालाइसिस गर्न पाउँछौं एउटै डाटा प्रयोग गर्दा अब हामी यसको समाधान गर्दै छौं विद्यार्थी भाइ बहिनीहरु हामी यसमा अब मध्यिकाबाट कसरी गर्ने भनेर हेर्दै छौं सोलुसन हामीले पहिला यसको फर्मुला हामी याद गर्नुपर्ने हुन्छ हाम्रो फर्मुला के छ त भन्दा हाम्रो फर्मुला md समेसन fd अथवा f लाई नराखिकन d को यो पोजिटिभ भ्यालु बाइ n जहाँ यो d भनेको के त d भनेको चाहिँ x माइनस md हो यो md भनेको यो मध्यिका हो हामीले यो पहिला याद गर्नु पर्यो अनि यसको कोएफिसिएन्ट हामी निकाल्नु छ त्यसकारणले हामी पहिला चाहिँ यो md निकाल्न पर्यो मध्यिका निकाल्न पर्यो त्यसपछि यो d निकाल्न पर्यो त्यसपछि md निकाल्न पर्यो त्यसपछि यसको गुणांक कोएफिसिएन्ट त्यसपछि बल्ल हामी कोएफिसिएन्टमा जान्छौं त्यसकारणले हामी यसको मध्यिका निकाल्नको लागि के गर्नुपर्छ दिएको तथ्याङ्कलाई हामीले बढ्दो क्रममा मिलायौं बढ्दो क्रममा मिलाउँदा putting this data in ascending order भन्यौ हामीले त्यसो भने सबभन्दा सानो 2 छ त्यसपछि 3 छ त्यसपछि 5 छ अनि 7 छ अनि 8 छ अब हामी यसमा चाहिँ मध्यिका पर्ने स्थान हुन त हामीसँग यो अगाडिको पार्ट गयो यो पछाडीको गयो यो गयो यसलाई मध्यिका 5 हो भन्न सकिन्छ सिधै लेख्न सकिन्छ तैपनि हामी यहाँ प्रोसेस देखाउँ यहाँ हामीसँग जम्मा पद संख्या n कति छ हामीसँग 5 छ 1 2 3 4 5 अनि मध्यिका पर्ने स्थान is equal to n plus 1 upon 2 औं पद median lies on n plus 1 by 2 item भयो n भनेको हामीसँग 5 plus 1 by 2 item this is equal to 6 by 2 भनेको 3 औं पद आयो पहिलो दोस्रो तेस्रो के आयो त मध्यिका भन्दा 5 आयो त्यसकारणले therefore मध्यिका median मध्यिका md भनौं हामी यसलाई this is equal to यो सफिक्समा d छ 5 मध्यिका 5 आयो अब यो 5 को आधारमा हामीले फेरि के निकाल्दै छौं त समेसन यो d निकाल्दै छौं हामी d को पोजिटिभ भ्यालु हामी अब अघिको जस्तै अघिल्लो एक्जाम्पल जस्तै एउटा टेबल हेरौं हामी x छ हाम्रो गिवन यो अंकहरुलाई हामी x लेख्छौं यो इन्डिभिजुअल सिरिज हामीलाई सजिलो हुन्छ त्यस्तै फ्रिक्वेन्सी हामी f राख्न सक्छौं नराखिकन गर्दा पनि हामीलाई फरक पर्दैन त्यस्तै फेरि हामी यहाँ d लेख्दै छौं d भनेको के त यो d को पोजिटिभ भ्यालु भनेको x माइनस md यो हामी निकाल्दै छौं md भनेको हामी यहाँबाट अघि हामी निकालिसकेका छौं md भनेको 5 हो अब हामी हेरौं यो बढ्दै क्रममा लेख्नु पर्ने हुन्छ 2 त्यसपछि 3 अनि 5 अनि 7 त्यस्तै 8 यो हाम्रो 2 1 वटा छ 3 1 छ 5 पनि 1 छ 7 पनि 1 छ 8 पनि 1 छ यानी चोलु कति आयो त हाम्रो भन्दाखेरि 5 आयो d is equal to x minus md त्यसकारणले यो x भनेको हाम्रो कति छ
2 माइनस एमडी भनेको कति छ 5 छ 2 माइनस 5 भनेको हामीसँग -3 हुन आयो यो एब्सोल्युट भ्यालु अफ -3 भनेको 3 हो यसले पोजिटिभ भ्यालु बनाउँछ त्यस्तै अब तपाईहरुलाई थाहा भइसक्यो 3 माइनस 5 हुन्छ यो इक्वल टु -2 यो भनेको अब +2 हुन आयो यसले भ्यालुलाई पोजिटिभ बनायो त्यस्तै फेरि 5 माइनस 5 हामीसँग 0 आयो 0 यो आफैमा 0 छ त्यस्तै 7 माइनस 5 हुन आयो यहाँ दिस इज इक्वल टु 2 यो भनेको +2 छ भने 2 नै हुन्छ त्यस्तै 8 माइनस 5 को एब्सोल्युट भ्यालुमा आयो यो भनेको 3 अनि यो +3 भनेको 3 नै भयो अब यसबाट हामी यो समेसन d कति आयो त भन्दाखेरि d को पोजिटिभ भ्यालु कति हामी जोडौं यो 10 भयो हामीसँग अब हाम्रो यो मीन को पनि 10 नै आयो थियो मिडियन को पनि 10 नै आयो अब हामी मीन डेभिएसन सर्टली लेखे मैले मीन डेभिएसन md इज इक्वल टु हामीसँग फर्मुला छ समेसन d बाइ n समेसन d को पोजिटिभ भ्यालु बाइ n यदि fd लेख्यौं भने हामी f यहाँ मल्टिप्लाई गरेर देखाउन सक्छौं यहाँ fd भनेर राख्न सक्छौं हामी त्यस्तो भयो भने fd भनेर राख्छौं अनि त्यसपछि fd भनेको यसलाई 1 ले मल्टिप्लाई गर्दा यही नै आउँछ अनि यहाँ चाहिँ समेसन fd भनेर लेख्यौं भने त्यो समेसन fd प्रयोग गर्न पनि फरक पर्दैन जुन फर्मुला कन्टिन्युअस श्रेणीमा पनि एउटै हुन आउँछ सबै फर्मुला मिल्छ त्यो fd राख्यौं भने सबैमा एउटै फर्मुलाले काम गर्न सक्छौं हामी दिस इज इक्वल टु अहिले चाहिँ हामी यही प्रयोग गर्दै छौं 10 बाइ n भनेको 5 छ इज इक्वल टु 2 आयो अब यसको कोएफिसिएन्ट कति छ त गुणांक कोएफिसिएन्ट अफ मीन डेभिएसन मध्यक भिन्नताको गुणांक भनेको मीन डेभिएसन बाइ मिडियन md मध्यका हो मीन डेभिएसन हामीसँग 2 आएको छ मध्यका हामीसँग 5 आएको छ इक्वल टु 0.4 हुन आयो यसरी हामीले मध्यकबाट निकाल्दा पनि मध्यकाबाट निकाल्दा पनि यसको एन्सर चाहिँ सेम आयो तर सबै केसमा यो एन्सर सेम आउँछ भन्ने छैन अलिकति केही मात्रामा फरक पर्न सक्छ विद्यार्थी भाइ बहिनीहरु हामी अब यस सम्बन्धी अर्को एउटा उदाहरण हेरौं विद्यार्थी भाइ बहिनीहरु अब हामी यो मध्यक भिन्नताको डिस्क्रिट सिरिज खण्डित श्रेणीको हामी यो समस्या समाधान गर्न गइरहेका छौं मध्यकबाट मध्यक भिन्नता र यसको गुणांक पत्ता लगाउनुस् फाइन्ड द मीन डेभिएसन फ्रम एन्ड इट्स कोएफिसिएन्ट फ्रम मीन भनेको छ त्यसकारणले मीनबाट निकाल्नु पर्ने हाम्रो डाटा छ 27 10 9 54 65 47 38 छ अब यसलाई हामी टेबलबाटै हामी यसको चाहिँ सुरुवात गरौँ सोलुसन यो f नदिएको अवस्थामा यो इन्डिभिजुअल वैयक्तिक श्रेणी हुन्छ f दिएको अवस्थामा यो खण्डित छ अब हामी यसको सोलुसनमा फर्स्टमा हामी x लेखौं त्यसपछि यसको f लेखौं हामी त्यस्तै हामीसँग fx हामीलाई आवश्यक हुन्छ त्यस्तै हामी फेरि fx भइसकेपछि हामीलाई d को आवश्यक पर्छ यो d को एब्सोल्युट भ्यालु d इक्वल टु हामी थाहा छ x माइनस x बार यो भइसकेपछि हामीसँग फेरि हामीलाई के चाहिन्छ भन्दा fd को एब्सोल्युट भ्यालु हामीलाई यो आवश्यक पर्छ हामी यदि चीजहरु निकालेर अब हेरौं फर्स्टमा x हाम्रो यो डाटा कस्तो छ भने 20 10 50 यो अरेन्ज गरेको छैन त्यसकारणले हामी यसलाई सबभन्दा सानोलाई फर्स्टमा लेखौं अनि बिस्तारै ठुलठुलो हामी मिलाउँदै जाउँ त्यसकारणले सबभन्दा सानो हेरौँ हामी 10 कति छ फ्रिक्वेन्सी 9 छ त्यस्तै 20 को 7 छ 20 को 7 छ त्यस्तै 10 20 30 को 8 छ 30 को 8 छ त्यस्तै 40 को 7 छ 47 त्यस्तै 50 को 4 छ 50 को 4 छ त्यस्तै 60 को 5 छ 60 अब हामीसँग लगभग सिद्धि होला 1 2 3 4 5 6 1 2 3 4 5 6 अब हामी fx निकाल्नु पर्ने हुन्छ fx भनेको यो f र यो x मल्टिप्लाई गरेर जस्तै 9 टाइम्स यो 9 टाइम्स 10 इज इक्वल टु 90 भयो हामीले यो देखाउनु पर्छ भन्ने छैन त्यसकारणले अब यो मल्टिप्लाई गर्दाखेरि 140 हुन आयो त्यस्तै 30 टाइम्स 8 इज इक्वल टु 240 भयो त्यस्तै 40 टाइम्स 7 इज इक्वल टु
280 भयो। त्यस्तै 50 टाइम्स 4 इज इक्वल टु 200 भयो। त्यस्तै 60 टाइम्स 5 इज इक्वल टु 300 भयो। अब यसको टोटल कति आयो त हामी यहाँ हेरौँ। हाम्रो यो n इज इक्वल टु कति हुन्छ अनि यो समेसन fx इज इक्वल टु कति हुन्छ हामी यसको एन्सर अब यहाँ जोडेर निकाल्दैछौँ। यो 40 हुन आयो टोटल एड गर्दाखेरि। यस्तै यो टोटल एड गर्दाखेरि 1250 हुन आयो। अब हामी यति गरिसकेपछि सबभन्दा पहिला हामीले चाहिँ यसको चाहिँ मध्यक x बार निकाल्नु पर्ने हुन्छ। यो भनेको हाम्रो फर्मुला छ समेसन fx बाइ n। हाम्रो समेसन fx कति छ त यहाँ समेसन fx हाम्रो 1250 छ, n चाहिँ 40 छ। त्यसकारण हामी अब यहाँ लेख्छौँ 1250 डिभाइड बाइ 40 दिस इज इक्वल टु 31.25 हुन आयो। हाम्रो यो मध्यक निकाल्यौँ। हाम्रो यो टेन्टेटिभ भ्यालु यो भित्र पर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी मिस्टेक भयो भने पनि याद गर्न सक्छौँ यो भित्र हाम्रो त्यो पर्नुपर्ने हुन्छ। अब हाम्रो यो x बार 31 पोइन्ट यो x बार चाहिँ कति आयो त x बार इज इक्वल टु 31.25 आयो। अब हामी d निकाल्दैछौँ। d भनेको हाम्रो x माइनस x बार हो। x भनेको 10 छ। एउटा हेरौँ हामी 10 माइनस 31.25 हामीले यसको एब्सोल्युट भ्यालु हेर्दैछौँ कति आउँछ त 10 माइनस 31.25 भनेको माइनस 21.25। यो माइनसलाई यसले प्लस बनाइदिन्छ त्यसकारण 21.25। त्यस्तै 20 माइनस 31.25 यो गर्दाखेरि हामीसँग 11.25 माइनसलाई पनि प्लस राखेर हेरौँ हामीले। त्यस्तै 20 माइनस 31.25 गर्दाखेरि हामीसँग 11.25 भयो। त्यस्तै यहाँ 30 माइनस 31.25 यो गर्दाखेरि 1.25 माइनसमा छ यो उसले प्लस बनाइदियो। त्यस्तै हामीसँग 40 माइनस 31.25 इज इक्वल टु 8.75। त्यस्तै हामीसँग 50 माइनस 31.25 गर्दाखेरि 18.75। त्यस्तै 60 माइनस 31.25 सब्ट्र्याक्ट गर्दाखेरि हामीसँग 28.75 यो प्लसमा छ प्लसमै हुन्छ। अब यति गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू यो f ले यो d लाई मल्टिप्लाई गर्ने हो। fd भनेपछि यो f र यो d यो दुईटा हामी मल्टिप्लाई गर्दैछौँ। त्यसकारणले 9 टाइम्स 21.25 कति हुन्छ 7 टाइम्स यो अब मल्टिप्लाई गरेर राख्दैछौँ। अब हामी यो f र d f भनेको 9 टाइम्स 21.25 मल्टिप्लाई गर्दाखेरि 191.25 हुन्छ। विद्यार्थी भाइ बहिनी तपाईहरु क्याल्कुलेटर प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै 11.25 टाइम्स 7 कति आउँछ त 78.75 हुन आउँछ। त्यस्तै 1.25 टाइम्स 8 मल्टिप्लाई गर्दा कति आउँछ 10 हुन्छ। त्यस्तै 8.75 टाइम्स 7 मल्टिप्लाई गर्दा कति आउँछ 61.25 हुन आउँछ। त्यस्तै 18.75 टाइम्स 4 मल्टिप्लाई गर्दा 75 हुन आउँछ। त्यस्तै 28.75 टाइम्स 5 गर्दाखेरि 143.75 हुन आयो। अब हाम्रो यो फर्मुलामा समेसन fd हामीलाई आवश्यक पर्छ। त्यसकारण हामी यहाँ निकाल्दैछौँ समेसन fd इज इक्वल टु कति आउँछ हामी निकाल्छौँ र हामी यसरी यो टेबललाई पनि क्लोज गर्छौँ। समेसन fd हामी यो सबै 191.25 देखि हामी यहाँसम्म एड गर्दाखेरि कति आउँछ होला त 560 हुन आउँछ यो जोड्दाखेरि। अब हामीले यसको फर्मुला मध्यक भिन्नता मीन डेभिएसन इज इक्वल टु हाम्रो फर्मुला छ समेसन fd को पोजिटिभ भ्यालु बाइ n। समेसन fd हामीले यहाँबाट यो हाम्रो यस्तो प्रकारको d हो पोजिटिभ भ्यालुको 560 डिभाइड बाइ n भनेको हामीसँग 40 छ। दिस इज इक्वल टु कति आयो त 14 आउँछ। यसरी हामीले मध्यक भिन्नता निकाल्यौं। अब मध्यक भिन्नताको गुणाङ्क कसरी निकाल्ने हेरौं। मध्यक
भिन्नताको गुणाङ्क कोफिसिएन्ट अफ एमडी, यो कोफिसिएन्ट अफ एमडी भनेको मिन डेभिएसन बाई, हामीले यो मिनबाट गरेका छौँ त्यस कारणले बाई एक्स बार हुन्छ। मिन डेभिएसन हाम्रो कति आयो त 14 आयो, बाई एक्स बार हाम्रो कति छ 31.25 छ। अब यसबाट हाम्रो एन्सर कति हुन आउँछ इज इक्वल टु 0.448। यसरी यो एन्सर आयो विद्यार्थी भाइ बहिनीहरू। हामीले यो मध्यक भिन्नता निकाल्यौं र यसको गुणाङ्क पनि निकाल्यौं। यो हामीले मध्यकबाट गर्यौं। अब यही प्रश्नलाई हामी मध्यिकाबाट मध्यक भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुस् भन्यो भने फाइन्ड द मीन डेभिएसन फ्रम एन्ड इट्स कोफिसिएन्ट फ्रम मीन को सट्टा मिडियन भन्यो भने कसरी समाधान गर्छौं र हाम्रो एन्सर यो मध्यकबाट निकालेको र मध्यकबाट निकालेको एउटै आउँछ कि आउँदैन हामी त्यो पनि एनालाइसिस गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरु, हाम्रो अघिकै हामी एक्जाम्पल यो 3 कै हामी डाटा लिएर एक्जाम्पल 4 हेर्दै छौं। हामी यहाँ मध्यिकाबाट मध्यक भिन्नता निकाल्दै छौं र यसको गुणाङ्क पनि निकाल्दै छौं। हाम्रो डाटा यस प्रकार छ। x र f हामीले यसरी नै राखेका छौं। यसलाई एरेन्ज गरेका छौं। यो डाटालाई हामीले एसेन्डिङ अर्डरमा एरेन्ज गरेका छौं। जस्तै 10 को 9 छ, 20 को 7 छ, त्यस्तै 30 को 8 छ, त्यस्तै 40 को 7 छ, त्यस्तै 50 को 4 छ। यसरी हामीले चाहिँ यो एरेन्ज गरेका छौं। 60 को 5 लाई एरेन्ज गरेका छौं। अब हामीले यसमा मध्यिकाबाट भनेको छ, यहाँ मध्यिकाबाट भनिसकेपछि हामीले चाहिँ यसको सञ्चित बारम्बारता निकाल्नु पर्ने हुन्छ। त्यसकारणले सञ्चित क्युमुलेटिभ फ्रिक्वेन्सी हो यो, सञ्चित बारम्बारता, यसलाई हामी CF क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छौं। अब पहिला हामी सञ्चित बारम्बारता निकालौं। यो 9 छ हाम्रो, यो 9 छ अनि यसमा हामी 9 + 7 गरेर 16 यो सञ्चित बारम्बारता यसरी निकाल्छौं। त्यस्तै 16 + 8 गर्यौं भने यो 24 हुन आयो। त्यस्तै फेरि 24 + 7 = 31, फेरि 31 + यो 4 = 35, फेरि 35 + 5 = 40। यसरी हामीले यसको CF निकाल्यौं। सञ्चित बारम्बारता निकालिसकेपछि अब हामीले यसको मध्यिका पर्ने स्थान हामी यहाँ लेख्न सक्छौं। यो हुन त हामी यो टेबल भन्दा तल लेख्ने चीज हामी यहाँ लेख्दै छौं। अब मध्यिका पर्ने स्थान = n + 1/2 अफ n भनेको हामीसँग कति छ, हामी यहाँ n हामी सबै जोड्दाखेरि n = हाम्रो 40 हुन आउँछ। यसकारणले 40 + 1/2 हुन आयो यति औं पद। यो 41/2 औं पद, 41 भनेको 20.5 औं पद भयो। 20.5 औं पद हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी CF मा हेरौं हाम्रो कहाँ पर्छ, यहाँ 9 देखि 16 पर्छ, यहाँ 16 देखि 24 सम्म पर्छ। भनेपछि हाम्रो यो 20.5 हाम्रो यही पर्छ। यो 16 देखि यो 24 को यसको बीचमा पर्छ। त्यसकारणले हाम्रो यो क्लास चाहिँ यसको यो मध्यिका पर्ने क्लास हुन्छ। यो 30 चाहिँ हाम्रो मध्यिका मान हुन आउँछ। यसरी हामीले यसको मध्यिका कति लेख्छौं अब, therefore मध्यिका = x बार मध्यक निकाल्दाखेरि 31.25 आएको थियो, तर अहिले मध्यिका हामीले MD लेख्यौं मध्यिकालाई, यो 30 आयो। अब हाम्रो भ्यालु फरक पर्न जान्छ। अब हेरौं यसपछिको स्टेपमा हामी के गर्छौं त, हाम्रो मध्यिका आइसकेको छ, हामी MD यहाँ लेख्न सक्छौं। MD = 30 आयो। हामीसँग D निकाल्न पर्ने छ, यो डेभिएसनको D हो। यो कति डेभिएट भएको छ भनेर डाटामा हामी हेर्छौं। D भनेको हाम्रो x - MD हामीलाई थाहा छ। अब x भनेको हामीसँग 10 छ, माइनस MD भनेको हामीसँग 30 आइसकेको छ। यसको पोजिटिभ भ्यालु कति त -20 हुन्छ र -20 हुन्छ। यसलाई पोजिटिभ गर्दाखेरि 20 हुन आउँछ। यस्तै फेरि हामीसँग यहाँ अर्को फेरि कोलममा के चाहिन्छ, FD को यो पोजिटिभ भ्यालु हामीलाई चाहिन्छ। अब यो f र d मल्टिप्लाई गर्दा कति आउँछ, हामी सँगसँगै मल्टिप्लाई पनि गर्न सक्छौं। यो 20 र हामीसँग यो 9 छ। त्यसकारणले 9 × 20 गर्दाखेरि 180 हुन आयो।
त्यस्तै हाम्रो यसमा चाहिँ कति आउँछ त 20 माइनस 30 इक्वल्स टु हामीसँग माइनस 10 भनेको 10 हुन्छ। त्यस्तै हामीसँग फेरि 30 माइनस 30 यो हामीसँग कति हुन आयो त 0 हुन आयो। त्यस्तै 40 माइनस 30 यो आफै प्लस 10 आइसकेको छ, प्लसको प्लस नै हुन्छ। त्यस्तै फेरि 50 माइनस 30 यो 20। त्यस्तै फेरि हामीसँग 60 माइनस 30 इक्वल टु यो 30 आयो। अब यो निकालिसकेपछि हामीले यसको प्रोडक्ट निकाल्न पर्ने हुन्छ। एफ र डी को प्रोडक्टमा यो 7 र यो 10 मल्टिप्लाई गर्दाखेरि 70। त्यस्तै यो 8 र एफ र डी 7 टाइम्स 0 इज 0 भयो। त्यस्तै यो 7 टाइम्स यो 10 गर्दाखेरि यो 70 भयो। त्यस्तै यो 4 टाइम्स 20 गर्दाखेरि 80 भयो। त्यस्तै 5 टाइम्स 30 गर्दाखेरि 150 भयो। अब यसलाई हामी समेसन एफ डी इक्वल टु यो टोटल हामी जोड्छौं, कति आउँछ त 180 70 0 70 80 र 150 जोड्दाखेरि 550 हुन आउँछ हाम्रो 550। विद्यार्थी भाइ बहिनीहरु क्याल्कुलेटर प्रयोग गरेर अथवा सिधै तपाईहरु जोड्न सक्नुहुन्छ। अब हामीले यसमा मध्यक भिन्नता MD इक्वल टु हाम्रो फर्मुला छ इक्वल टु समेसन FD पोजिटिभ भ्यालु बाइ n। दिस इज इक्वल टु समेसन FD भनेको हाम्रो 550 बाइ n भनेको हामीसँग 40 छ। यसलाई डिवाइड गर्दाखेरि हाम्रो कति हुन आउँछ त 13.75 यति हुन आयो। अब हामीले मध्यक भिन्नता यो MD मिन डेभिएसन निकाल्यौं। अब यसको गुणांक निकाल्दै छौं, कोएफिसिएन्ट अफ MD मध्यक भिन्नताको गुणांक यो हाम्रो कोएफिसिएन्ट अफ मिन डेभिएसन हो। यो दिस इज इक्वल टु हाम्रो मिन डेभिएसन बाइ मिडियन MD। त्यो भनेको मिन डेभिएसन भनेको हाम्रो 13.75 बाइ मिडियन भनेको हाम्रो मिडियन कति आएको छ 30 आएको छ। 30 यो डिवाइड गर्दाखेरि इक्वल टु 0.458 हुन आउँछ। यो हाम्रो रिक्वायर्ड आन्सर हो यो कोएफिसिएन्ट अफ MD को। विद्यार्थी भाइ बहिनीहरु यो हामीले मध्यकबाट निकाल्यौं। अब तपाईहरुलाई पक्कै क्लियर नै भयो होला। यसरी हामीले यो मध्यक भिन्नता र यसको गुणांक मध्यकबाट मिनबाट र मध्यका मिडियनबाट निकाल्यौं। अब पक्कै तपाईहरुले पनि आफ्नो अन्य प्रश्नहरु आफ्नो पाठ्यपुस्तकमा भएका प्रश्नहरु समाधान गर्नुहुनेछ र परीक्षामा राम्रो अंक ल्याउनुहुनेछ।